चिनिया राष्ट्रपति सी जिनपिङले कर्णाली प्रदेशमा गएको भूकम्पबाट ठूलो जनधनको क्षतिको खबरले आफू स्तब्ध भएको बताएका छन् शनिबार राष्ट्रपति रामचन्द्र पौडेललाई शोक सन्देश पठाउँदै सीले मृतकप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा गहिरो सम्वेदना व्यक्त गरेका छन् चिनिया राष्ट्रपति सीले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको नेपालका निम्ति चीनिया राजदूत छन सोङले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन् सीले विपतमा नेपाललाई आवश्यक सहयोग गर्न चीन इच्छुक रहेको पनि बताएका छनृ शनिबारे चिनिया प्रधानमन्त्री ली छ्याङले पनि सम्वेदना व्यक्त गरेका छन् शनिबार राजदूत सोंगले चीनले सो भूकम्प पीड़ितका निम्ति दस करोड़ रूपियाँ बराबरको राहत सामग्री उपलब्ध गराउने जानकारी गराएका थिए यस्तै रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि जाजरकोट भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन् आफ्ना नेपाली समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई आज शोक सन्देश पठाउँदै प्राकृतिक विपत्तिको यस दुखद घटनाबाट पीड़ित नेपालीप्रति गहिरो संवेदना प्रकट गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ सन्देशमा राष्ट्रपति पुटिनले नेपाली जनताप्रति ऐक्यबद्धता प्रकट गर्दै खाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् भूकम्पबाट जाजरकोट र रूकुम पश्चिम सहितका जिल्लामा डेढ़ सय भन्दा धेरैको मृत्यु र सयौं घरमा क्षति पुगेको छ यस्तोमा राष्ट्रपति पुटिनले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल र रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सन्देश पठाउँदै यस दुःखद क्षणमा गहिरो सम्वेदना व्यक्त गरेका हुन् यसअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भूकम्पबाट नेपालमा भएको जनधनको क्षतिबाट आफू मर्माहत भएको बताउँदै नेपाल सरकार र नेपाल जनताप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री मोदीले नेपाल सरकारलाई हर सम्भव सहयोग गर्न भारत सरकार तत्पर रहेको बताएका थिए यता सरकारले जाजरको भूकम्पबाट मृतकका परिवारलाई प्रति मृतक दुई लाख रूपियाँका दरले राहत उपलब्ध गराउने भएको छ आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो भूकम्पमा परि निधन भएका प्रति श्रद्धांजलिसहित शोकाकूल परिवारजनप्रति संवेदना व्यक्त गरे संचार मन्त्री रेखा शर्माले जानकारी उनका अनुसार सरकारले भूकम्पमा परि खाइतेको निशुल्क उपचार गर्ने निर्णय भएको छ प्रभावित परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको छ सरकारले छिमेकी देशसहित दात्री निकायबाट औपचारिक रूपमा प्राप्त हुने सहयोगलाई स्वीकार गर्ने निर्णय समेत गरेको छ शुक्रबार मध्यरातमा गएको भूकम्पमा परि जाजरकोट र रूकुम पश्चिममा मात्रै एक सय सन्ताउन्न जनाको मृत्यु भइसकेको छ भने डेढ सय भन्दा धेरै खाइते उपचाररत छन्